नमस्ते। मौद्रिक नीति सम्बन्धी भिडियो सिरिजको यो 5औँ भागमा तपाईँलाई स्वागत छ। यो भागमा हामीहरू मौद्रिक नीतिको प्रसारण संयन्त्र ट्रान्समिसन मेकानिजमको बारेमा चर्चा गर्नेछौँ। मौद्रिक नीतिको ट्रान्समिसन मेकानिजम भन्नाले के बुझिन्छ त भन्दा मौद्रिक नीतिले जुन पोलिसी चेन्जेसहरू ल्याउँछ, जस्तो मौद्रिक नीतिले सिआरआर कटौती गर्छ, मौद्रिक नीतिले ब्याङ्क रेट घटाउने बढाउने काम गर्छ, त्यस्तै मौद्रिक नीतिले लिक्विडिटीलाई कन्ट्रोल गर्ने काम गर्छ, लिक्विडिटी बढाउने वा घटाउने। यस्तो पोलिसी एक्सन्सको प्रभाव चाहिँ इकोनोमीको विभिन्न क्षेत्रहरूमा कसरी पर्छ, स्पेसिफिकल्ली इकोनोमीको इन्कममा, इकोनोमीको आउटपुटमा, इकोनोमीको प्राइस लेभलमा यसको इम्प्याक्ट कसरी ट्रान्समिट भएर जान्छ, कुन च्यानलबाट ट्रान्समिट हुन्छ, त्यसलाई नै हामीहरू मौद्रिक नीतिको ट्रान्समिसन मेकानिजम भनेर भन्छौँ। त्यसो भएको हुनाले यसलाई छोटोमा हामीहरू कसरी बुझ्न सक्छौँ त भन्दा मौद्रिक नीतिका विभिन्न परिवर्तनहरू, मौद्रिक नीतिले ल्याएका विभिन्न नीतिगत परिवर्तनहरूको असर इकोनोमीको रियल सेक्टरमा कसरी ट्रान्समिट हुन्छ, अर्थात् कुन बाटोबाट त्यो असर चाहिँ सरेर इकोनोमीको मौद्रिक नीतिमा अथवा इकोनोमीको रियल सेक्टरमा पर्छ। सो इकोनोमीको रियल सेक्टर भन्नाले जेनरली हामीहरू इकोनोमीको आउटपुटलाई, इकोनोमीको इम्प्लोइमेन्टलाई र इकोनोमीको प्राइस लेभललाई लिन्छौँ। सो यसरी ट्रान्समिसन मेकानिजमले इकोनोमीमा मौद्रिक नीतिको जुन पोलिसी चेन्जेसहरू छ, त्यो पोलिसी चेन्जेसहरूको असर कसरी आउटपुटमा ट्रान्समिट भएर जान्छ, अथवा त्यो असर चाहिँ कसरी आउटपुटमा रिफ्लेक्ट हुन्छ, कुन बाटोबाट रिफ्लेक्ट हुन्छ, इम्प्लोइमेन्टमा कुन बाटोबाट रिफ्लेक्ट हुन्छ, प्राइस लेभलमा कुन बाटोबाट रिफ्लेक्ट हुन्छ, त्यो व्याख्या गर्ने काम चाहिँ ट्रान्समिसन मेकानिजमले गर्छ। सो ट्रान्समिसन मेकानिजमलाई हामीहरू मेनली त्यो च्यानललाई तीनवटा पार्टमा डिभाइड गर्न सक्छौँ। पहिलो पार्टमा इकोनोमीमा मौद्रिक नीतिले आफ्नो नीतिगत परिवर्तनहरू इन्ट्रोड्युस गर्छ, जस्तो सिआरआर घटाउने भनेको एउटा नीतिगत परिवर्तन हो। सो फर्स्ट स्टेपमा मौद्रिक नीतिले आफ्नो नीतिगत परिवर्तनहरू इन्ट्रोड्युस गर्छ र त्यो नीतिगत परिवर्तनको कारणले गर्दाखेरि मनी मार्केट प्रभावित हुन सक्छ। जस्तो मनी मार्केटभित्र चाहिँ मनी मार्केटमा लिक्विडिटी, सर्ट टर्म इन्ट्रेस्ट रेट आदि पर्छ। त्यस्तै गरेर एसेट मार्केट प्रभावित हुन सक्छ। सो इन्ट्रेस्ट रेट घटेर जान सक्छ, सेयरको भाव बढेर जान सक्छ, बोन्डको भाव बढेर जान सक्छ, जग्गाको भाव बढेर जान सक्छ। सो त्यो चाहिँ फर्स्ट स्टेज। सेकेन्ड स्टेजमा चाहिँ यसको कारणले गर्दाखेरि गुड्स र लेबर मार्केट प्रभावित हुन्छ। जस्तो इन्ट्रेस्ट रेट घटेको कारणले गर्दाखेरि के हुनसक्छ त, इकोनोमीमा गुड्सको डिमान्ड वृद्धि हुनसक्छ, त्यस्तै गरेर इन्भेस्टमेन्ट डिमान्ड वृद्धि हुनसक्छ, लेबरको डिमान्ड वृद्धि हुनसक्छ ब्याज दर सस्तो भएको कारणले। सो सेकेन्ड स्टेजमा यसरी गुड्स र लेबर मार्केट प्रभावित हुन्छ भने थर्ड स्टेजमा चाहिँ यसको कारणले गर्दाखेरि इकोनोमीको टोटल डिमान्ड चाहिँ वृद्धि भएर जान्छ। कन्सम्सन बढ्ने भनेको डिमान्ड बढ्ने हो, इन्भेस्टमेन्ट बढ्ने भनेको डिमान्ड बढ्ने हो। सो टोटल डिमान्ड वृद्धि भएको कारणले गर्दाखेरि इकोनोमीको आउटपुट वृद्धि हुन्छ, इकोनोमीको इम्प्लोइमेन्ट वृद्धि हुन्छ र प्राइस लेभलमा पनि वृद्धि हुन जान्छ। सो यसरी कुनै पनि मौद्रिक नीतिमा ल्याइएको परिवर्तनहरूको तीनवटा स्टेज पार भएर अन्तमा चाहिँ आउटपुट र इम्प्लोइमेन्टमा त्यसको असर चाहिँ फाइनल्ली पुग्छ र यही च्यानललाई हामीहरू ट्रान्समिसन मेकानिजम भनेर भन्छौँ। अब यस्तो च्यानलहरू कतिवटा हुन्छन् भन्ने सन्दर्भमा विभिन्न थ्योरिटिकल लिटरेचरले, इम्पिरिकल लिटरेचरले 5वटा चाहिँ बाटोबाट मौद्रिक नीतिको चेन्जेसहरूले आफ्नो काम गर्न सक्छ वा 5वटा ट्रान्समिसन च्यानलहरू हुन सक्छन् भनेर व्याख्या गर्ने गरेका छन्। सो ती 5वटा च्यानलहरू चाहिँ इन्ट्रेस्ट रेट च्यानल हो एउटा, अर्को चाहिँ एक्सचेन्ज रेट च्यानल हो, अर्को चाहिँ एसेट प्राइस च्यानल हो, अर्को चाहिँ क्रेडिट च्यानल हो भने अर्को चाहिँ एक्सपेक्टेसन च्यानल हो। सो सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने यी च्यानलहरू म्युचुअल्ली एक्सक्लुसिभ हुँदैनन्। अर्थात् इकोनोमीमा इन्ट्रेस्ट रेट च्यानलले काम गरेको बेला बाँकी च्यानलले पनि काम गरिराखेका हुन सक्छन्। एउटा मात्रै च्यानलले काम गर्ने, बाँकीले नगर्ने भन्ने हुँदैन, वा एउटा एक्टिभ हुने बित्तिकै बाँकी इनएक्टिभ भन्ने हुँदैन। सो यसरी यिनीहरू म्युचुअल्ली एक्सक्लुसिभ हुँदैनन्। सो सबै च्यानलले काम गर्छन्। त्यसो भएको हुनाले पोलिसीमा ल्याएको परिवर्तनले मार्केटको इन्ट्रेस्ट रेट, मार्केटको प्राइसहरूमा प्रभाव पार्न सक्छ। त्यस्तै गरेर सम्पत्तिको मूल्यलाई प्रभावित गर्न सक्छ,
कन्ज्युमरको बिजनेसम्यानहरूको एक्सपेक्टेसन तिनीहरूको कन्फिडेन्सलाई प्रभाव पार्न सक्छ, एक्सचेन्ज रेटलाई प्रभाव पार्न सक्छ। यो सबै कारणले गर्दाखेरि इकोनोमीभित्रको डिमान्ड वृद्धि हुनसक्छ वा एक्सटर्नल डिमान्ड भनेको एक्सपोर्ट, विदेशीहरूले बढी किन्न सक्छन्, एक्सपोर्ट डिमान्ड वृद्धि हुनसक्छ। सो यो सबै कारणले गर्दाखेरि इकोनोमीको टोटल डिमान्ड वृद्धि हुन्छ। टोटल डिमान्ड कटौती पनि हुनसक्छ, पोलिसी चेन्ज कसरी ल्याएको छ त्यसमा डिपेन्ड गर्छ कुरो। टोटल डिमान्ड वृद्धि भइसकेपछि वा टोटल डिमान्ड एफेक्ट भइसकेपछि यसले इम्प्लोइमेन्ट, आउटपुट र प्राइस लेभललाई प्रभाव पार्छ। सो यसरी मौद्रिक नीतिको ट्रान्समिसन मेकानिजमहरू सबैले एकैसाथ काम गरिराखेका हुन सक्छन्। कसैले बढी इफेक्टिभली काम गर्छ, कसैले अलि कम इफेक्टिभली काम गर्छ। पहिलो च्यानल चाहिँ ट्रान्समिसन मेकानिजम, पहिलो ट्रान्समिसन च्यानल चाहिँ इन्ट्रेस्ट रेट च्यानल हो। यो चाहिँ सबैभन्दा ट्रेडिसनल च्यानल हो र सबैभन्दा बढी ट्रस्टेड च्यानल हो। सो यो च्यानलले सिम्पली कसरी काम गर्छ त भन्दा, सपोज इकोनोमीमा चाहिँ हामीहरूले मनी सप्लाई वृद्धि गरेको कारणले गर्दाखेरि हामीले इन्ट्रेस्ट रेट घटायौँ। मनी सप्लाई वृद्धि भएको कारणले ब्याज दर घटेर गयो। ब्याज दर घटिसकेपछि इकोनोमीमा चाहिँ ब्याज सस्तो भएको कारणले इन्भेस्टमेन्ट डिमान्ड वृद्धि हुन्छ, कन्जम्सन डिमान्ड वृद्धि हुन्छ। सो यो हुनु भनेको इकोनोमीको टोटल डिमान्ड वृद्धि हुने हो। टोटल डिमान्ड वृद्धि हुने भनेको इकोनोमीको एम्प्लोइमेन्ट, आउटपुट र प्राइस लेभल वृद्धि हुने हो। सो यसरी मोनेटरी पोलिसीमा ल्याएको परिवर्तनहरूले ब्याज दरको बाटो इन्भेस्टमेन्ट, कन्जम्सन डिमान्ड बढाएर इकोनोमीको आउटपुट र इम्प्लोइमेन्टलाई प्रभावित गर्ने यो च्यानललाई हामी इन्ट्रेस्ट रेट च्यानल भनेर भन्छौँ। सिम्पली ब्याज दरमा कटौती गरेर वा ब्याज दर वृद्धि गरेर यसले इन्भेस्टमेन्टलाई एफेक्ट गरेर आफ्नो उद्देश्य पुरा गर्छ। सो यसलाई हामीहरू एउटा चित्रमा देखाउन सक्छौँ कसरी चाहिँ यो च्यानलले काम गर्छ इन्ट्रेस्ट रेट। सपोज यो फर्स्ट चित्रमा चाहिँ हामीले मनी मार्केट इक्विलिब्रियम राखेका छौँ, जहाँ यो इनिसियल लेभल अफ मनी सप्लाई हो र यो चाहिँ मनी डिमान्ड हो। सो यतापट्टिको चित्रमा हामीहरू ब्याज दर र इन्भेस्टमेन्टको बिचको रिलेसनसिपलाई मेजर गर्छौँ। सो सुरुको स्टेजमा ब्याज दर चाहिँ मनी मार्केटमा डिटरमाइन हुन्छ, R1 लेभलमा छ र यो ब्याज दरमा इकोनोमीमा सपोज इन्भेस्टमेन्ट डिमान्ड I1 छ। सो इन्भेस्टमेन्ट डिमान्ड I1 भएको बेलामा हामीहरू गुड्स मार्केट इक्विलिब्रियम राख्न सक्छौँ। यहाँ यो चाहिँ गुड्स मार्केट इक्विलिब्रियममा सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट भएको। सो यो चाहिँ सेभिङ र इन्कम बिचको रिलेसनसिप देखाउने कर्भ हो। यो चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ सेभिङ कर्भको। सो यो पोइन्टमा यो सेभिङ चाहिँ यतापट्टि र इन्भेस्टमेन्ट इन्कम चाहिँ यतापट्टि हुनुपर्ने हो। सो यो पोइन्टमा S1 इक्वल्स टु I1 छ, अर्थात् इकोनोमीमा गुड्स मार्केट इक्विलिब्रियममा छ। सो यो चाहिँ आउटपुट लेभल हो Y। यो आउटपुट लेभलको आधारमा हामीहरू यताको चित्रमा चाहिँ हामीहरू यतापट्टि आउटपुट र यतापट्टि आउटपुट भएको र यतापट्टि चाहिँ लेबर भएको प्रोडक्सन फङ्सन देखाउन सक्छौँ, अथवा प्राइस भएको प्रोडक्सन फङ्सन, प्राइस भएको डिमान्ड कर्भ पनि देखाउन सक्छौँ। सपोज प्रोडक्सन फङ्सन देखाउँ। सो यो प्रोडक्सन फङ्सन भनेको चाहिँ सिम्पली यस्तो खालको हुन्छ। सो यस्तो केसमा हामीहरूले अब इकोनोमीमा एक्सपेन्सनरी पोलिसी लियौँ, मोनिटरी इम्पल्सेसहरू चेन्ज गऱ्यौँ, मनी सप्लाई चेन्ज गऱ्यौँ। सो मनी सप्लाई चेन्ज गर्ने बित्तिकै के हुन्छ त, मनी सप्लाई वृद्धि भएको कारणले गर्दाखेरि ब्याज दर घटेर जान्छ। ब्याज दर घट्ने भनेको इन्भेस्टमेन्ट डिमान्ड वृद्धि हुने हो। इन्भेस्टमेन्ट डिमान्ड वृद्धि हुन्छ S2 मा। इन्भेस्टमेन्ट डिमान्डलाई सेभिङले सपोर्ट गर्छ। यो सेभिङ कहाँबाट आउँछ त भन्दा, सुरुमा इन्कम कम थियो, इन्कम वृद्धि हुन्छ। सो यो इन्कम वृद्धि भएको कारणले अथवा यो इन्कमलाई वृद्धि गर्न इकोनोमीमा बढी लेबर इम्प्लोय हुन्छ। सो यसरी सिम्पली यो मेकानिजमबाट हामीले के देख्न सक्छौँ भने, इकोनोमीमा मनी सप्लाई वृद्धि गरेको कारणले गर्दाखेरि त्यसको असर चाहिँ इन्ट्रेस्ट रेटमा रिफ्लेक्ट भयो। इन्ट्रेस्ट रेट घटेको कारणले गर्दाखेरि इन्भेस्टमेन्ट डिमान्ड वृद्धि भयो। इन्भेस्टमेन्ट डिमान्ड बढ्नु भनेको चाहिँ
बढी बिजनेसम्यानहरूले बढी लगानी गर्नु हो, बढी लगानी गरिसकेपछि बढी लेबर इम्प्लोय हुन्छ, बढी लेबर इम्प्लोय भइसकेपछि बढी उत्पादन हुन्छ र यसले सेभिङ पनि बढी जेनेरेट गर्छ। सो यसरी यो ट्रान्समिसन मेकानिजममा हामीहरू इन्ट्रेस्ट रेटको बाटो भएर इकोनोमीको रियल सेक्टरलाई चाहिँ प्रभावित गर्ने उद्देश्य राख्छौँ। एक्सचेन्ज रेट च्यानल अर्को च्यानल हो। यो च्यानलमा हामीहरू इकोनोमीको एक्सचेन्ज रेटलाई चेन्ज गरेर आफ्नो उद्देश्य प्राप्त गर्ने लक्ष्य राख्छौँ। अब यो च्यानल चाहिँ मुख्यतया जहाँ चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टम हुन्छ त्यस्तो देशमा मात्रै इफेक्टिभ हुन्छ। हाम्रो जस्तो पेक्ड एक्सचेन्ज रेट सिस्टम भएको इकोनोमीमा यो च्यानल चाहिँ त्यति इफेक्टिभ हुँदैन। अब यसले कसरी काम गर्छ त? सो यसले चाहिँ इन्ट्रेस्ट रेटको बाटो भएर काम गर्ने हो। यसले पनि सपोज हामीले मनी सप्लाई वृद्धि गरिदियौँ भने इकोनोमीमा ब्याज दर कम हुन्छ, ब्याज दर घटेर जान्छ। ब्याज दर घट्नु भने के हो त? जस्तो नेपालमा चाहिँ ब्याज दर कम भयो, सिङ्गापुरमा अथवा इन्डियामा ब्याज दर बढी छ, सिङ्गापुरमा सपोज बढी छ भने अब यदि क्यापिटल फ्लो चाहिँ रेस्ट्रिक्टेड नहुने हो भने के हुन्छ त? नेपालको ब्याङ्कमा राख्दाखेरि कम ब्याज आउँछ, सिङ्गापुरमा राख्दाखेरि बढी ब्याज आउँछ। सो यस्तो केसमा क्यापिटल आउटफ्लो हुन्छ, क्यापिटल आउटफ्लो वृद्धि हुन्छ। क्यापिटल आउटफ्लो वृद्धि हुने भनेको के हो त? हामीहरूको ब्यालेन्स अफ पेमेन्ट चाहिँ खाटामा हुने हो अथवा ब्यालेन्स अफ पेमेन्ट डिटेरियोरेट हुने हो, बिग्रेर जाने हो। ब्यालेन्स अफ पेमेन्ट बिग्रिने हो भने हाम्रो करेन्सी चाहिँ विक हुन्छ, हाम्रो करेन्सी विक हुन्छ। सो हाम्रो करेन्सी विक हुनुलाई हाम्रो एक्सचेन्ज रेट डिप्रिसिएट हुने भनेर भन्छौँ। सो यस्तो केसमा हाम्रो एक्सचेन्ज रेट विक हुने हो भने, एक्सचेन्ज रेट विक हुने हो अथवा हाम्रो करेन्सी कमजोर हुने हो भने यस्तो केसमा एक्सपोर्ट डिमान्ड चाहिँ वृद्धि भएर जान्छ भने इम्पोर्ट डिमान्ड चाहिँ घटेर जान्छ। सो करेन्सी विक हुने भनेको सिम्पली के हो त? सपोज हाम्रो फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टममा 100 आइसी बराबर 160 आइसी छ भने अब सपोज 100 इक्वल्स टु 200 भयो भने यो डिप्रिसिएसनको इक्जाम्पल। सो 100:200 भयो भने के हुन्छ त? अब इन्डियाबाट 100 आइसी ल्याएर आउने मान्छेले पहिला 160 को सामान किन्न सक्थ्यो भने अब 200 को सामान किन्न सक्छ। सो हाम्रो वस्तुहरू उनीहरूलाई रिलेटिभली चिप हुन्छ भने उनीहरूको वस्तु हामीलाई रिलेटिभली एक्सपेन्सिभ हुन्छ, जसले गर्दाखेरि उनीहरूले चाहिँ हाम्रो वस्तु बढी किन्छन्, एक्सपोर्ट बढेर जान्छ, हामीहरूले उनीहरूको कम किन्छन्, इम्पोर्ट चाहिँ घटेर जान्छ। सो एक्सपोर्ट बढ्नु भनेको के हो त? इकोनोमीमा एग्रिगेट डिमान्ड बढ्ने हो, एग्रिगेट डिमान्ड बढ्ने हो, यसले चाहिँ आउटपुट वृद्धि गर्छ, इम्प्लोइमेन्ट वृद्धि गर्छ। सो यसरी यदि क्यापिटल फ्लोजमा रेस्ट्रिक्सन नहुने हो र इकोनोमीको एक्सचेन्ज रेट फ्लेक्सिबल हुने हो भने चाहिँ एक्सचेन्ज रेट च्यानलले काम गर्छ अथवा मौद्रिक नीतिले एक्सचेन्ज रेटलाई इन्फ्लुएन्स गरेर आफ्नो अब्जेक्टिभ्सहरूमा त्यो असर ट्रान्समिट गर्न सक्छ। तर हाम्रो जस्तो मुलुकमा जहाँ एक्सचेन्ज रेट फिक्स छ, क्यापिटल फ्लोजमा रेस्ट्रिक्सनहरू छ, यो च्यानल चाहिँ इफेक्टिभ हुँदैन। त्यसपछि एसेट प्राइस च्यानलमा मोनेटरी पोलिसीले ल्याएको जुन पनि परिवर्तनहरू छन् त्यो परिवर्तनले सम्पत्तिको मूल्य वृद्धि गर्ने वा सम्पत्तिको मूल्य घटाउने काम गर्छन् र त्यसले चाहिँ एग्रिगेट डिमान्डमा असर पार्छ। अब इकोनोमीमा सम्पत्ति भनेको दुई प्रकारको, एउटा चाहिँ इकोनोमीको एजेन्ट्सहरूलाई हामीले दुईवटा भागमा बाँडे जस्तै इकोनोमीमा हामीहरूको एजेन्ट्स त अरू पनि हुन सक्छन्, तर दुईवटा ब्रोड एजेन्ट्सहरू भनेको एउटा चाहिँ हाउस होल्ड्स हो जसले कन्ज्युम गर्ने काम गर्छ, हाउस होल्ड्सको रोल चाहिँ कन्ज्युमरको रूपमा हुन्छ, अर्को चाहिँ बिजनेसम्यान हुन्छ, बिजनेसम्यानले चाहिँ इन्भेस्ट गर्छ। सो दुईटैको डिमान्ड हो, कन्जम्सन डिमान्डलाई सीले डिनोट गर्छौँ, इन्भेस्टमेन्ट डिमान्डलाई हामी आईले डिनोट गर्छौँ। सो इकोनोमीमा यदि मौद्रिक नीतिले ल्याएको चेन्जेसको कारणले गर्दाखेरि हाउसहोल्डको एसेट भ्यालुएसनमा वृद्धि भयो। जस्तो हाउसहोल्डको एसेट के हुनसक्छ त? हाउसहोल्डको एसेट के हुनसक्छ त भन्दा रियल इस्टेट हुनसक्छ, घर जग्गा हुनसक्छ, रियल इस्टेट। र हाउसहोल्ड्सको एसेट चाहिँ सेयर इक्विटी हुनसक्छ, इक्विटी बन्ड हुनसक्छ। भने बिजनेसको भनेको चाहिँ नेटवर्थ हुन्छ, बिजनेसको एसेट भनेको चाहिँ नेटवर्थ हुन्छ, नेटवर्थ एसेट माइनस लायबिलिटीको डिफरेन्स हो यो चाहिँ। सो बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि बिजनेसको सम्पत्ति बढ्ने भने के हो त? उसको लायबिलिटीको तुलनामा एसेट वृद्धि भएर गयो भने सम्पत्ति बिजनेसको बढ्ने हो।
कन्ज्युमरहरूको वा हाउसहोल्ड्सको सम्पत्ति कतिखेर बढ्छ त भन्दा जतिखेर हाउसहोल्डले होल्ड गरेको घर जग्गाको भाउ बढ्छ, उनीहरूले होल्ड गरेको सेयरको बन्डको भ्यालु बढ्छ। सो अब इकोनोमीमा मोनेटरी पोलिसी इम्पल्सेसले यदि हाउसहोल्ड्सको सम्पत्ति वृद्धि गरायो र बिजनेसम्यानहरूको अथवा बिजनेस कर्पोरेसन्सहरूको सम्पत्ति वृद्धि भयो भने के हुन्छ त, जस्तो हाउसहोल्ड्सको सम्पत्ति वृद्धि हुँदाखेरि के हुन्छ होला त, कन्जम्सन डिमान्ड वृद्धि भएर जान्छ। सो हाउसहोल्ड्सको सम्पत्ति वृद्धि हुने हो भने कन्जम्सन डिमान्ड बढ्छ र बिजनेसको सम्पत्ति बढ्ने हो भने इन्भेस्टमेन्ट डिमान्ड बढ्छ। यसले चाहिँ टोटल डिमान्डमा वृद्धि ल्याउँछ, एग्रिगेट डिमान्डमा वृद्धि ल्याउँछ, जसले गर्दा इम्प्लोइमेन्ट र आउटपुट वृद्धि हुन जान्छ। सो अब यसलाई हाम्रो टेक्निकल नाम दिन्छौँ। हाउसहोल्ड्सको सम्पत्ति वृद्धि हुनेलाई चाहिँ हामी वेल्थ इफेक्ट भनेर भन्छौँ। सो यो पहिलो बाटोलाई चाहिँ हामी वेल्थ इफेक्ट भन्छौँ। हाउसहोल्ड्सको वेल्थ वृद्धि भएर एग्रिगेट डिमान्ड बढ्ने। सो यो इन्भेस्टमेन्ट अथवा बिजनेसम्यानहरूको सम्पत्ति वृद्धि हुनेलाई चाहिँ टोबिन्सक्यू इफेक्ट भनेर भनिन्छ। सो यो नाम चाहिँ अलि टेक्निकल छ। सो जे भए पनि के हो त, बिजनेसको नेटवर्थ वृद्धि भयो। सपोज मानौँ कि अब कुनै ब्याङ्कको, नबिल ब्याङ्कको चाहिँ सेयर प्राइस वृद्धि भयो, इक्विटी प्राइस वृद्धि भयो भने के हुन्छ त, सेयर होल्डरको वेल्थ बढ्छ। सेयर होल्डरको वेल्थ बढ्नु भने के एउटा नेटवर्थ वृद्धि हुने। त्यसै गरेर जग्गाको मूल्य वृद्धि हुने भनेको वेल्थ वृद्धि हुने हो। सो यसरी आइदर वेल्थ इफेक्टबाट अथवा टोबिन्सक्यू इफेक्टबाट चाहिँ सम्पत्तिको मूल्याङ्कन वृद्धि हुन्छ, भ्यालुएसन वृद्धि हुन्छ, जसले गर्दाखेरि डिमान्ड वृद्धि हुन्छ। डिमान्ड वृद्धि हुने हो भने आउटपुट र इम्प्लोइमेन्ट वृद्धि हुन्छ। यसलाई हामी सर्ट फर्मुलामा समराइज गर्न सक्छौँ। मोनेटरी पोलिसी जस्तो मनी सप्लाई वृद्धि गरियो भने के हुन्छ त, मनी सप्लाई वृद्धि गरियो भने यसले चाहिँ इक्विटीको प्राइस लेभल अथवा एसेट्सको प्राइस लेभल वृद्धि गर्छ। इक्विटीको प्राइस लेभल वृद्धि हुनसक्छ, इक्विटीको प्राइस लेभल वृद्धि हुने अथवा जग्गाको पनि हुनसक्छ। बिजनेसले होल्ड गरेको जग्गाको पनि मूल्य बढ्न सक्छ। जे भए पनि एसेटको प्राइस वृद्धि हुन्छ, इक्विटीको प्राइस वृद्धि हुन्छ। इक्विटीको प्राइस वृद्धि हुने हो भने यो टबिनको क्यू रेसियो वृद्धि हुन्छ। सो टबिनको क्यू रेसियो भनेको सिम्पली के हो त, मार्केट प्राइस डिभाइडेड बाई फेस भ्यालु। अर्थात् 100 रुपियाँको सेयर जति बढी महँगोमा मार्केटमा बेचिन थाल्यो त्यति चाहिँ टबिन्स क्यू रेसियो बढी हुन्छ। सो टबिन्सको क्यू रेसियो बढ्नुको अर्थ के हो, नेटवर्थ बढ्ने हो। नेटवर्थ बढ्यो भने इन्भेस्टमेन्ट बढी गर्छ त्यस्तो संस्थाले, त्यस्तो फर्मले। इन्भेस्टमेन्ट बढ्नु भनेको डिमान्ड बढ्नु हो, जसले आउटपुटमा वृद्धि ल्याउँछ। त्यस्तै गरेर कन्ज्युमरको केसमा के हुन्छ त, मनी सप्लाई वृद्धि गरियो भने घर जग्गाको मूल्य, इक्विटीको मूल्य बढ्छ, जसले गर्दाखेरि सम्पत्ति बढ्छ। हाउसहोल्ड्सको सम्पत्ति बढ्ने हो भने कन्जम्सन डिमान्ड बढ्छ, जसले एग्रिगेट डिमान्डलाई वृद्धि गर्छ र यसले आउटपुट, इम्प्लोइमेन्ट र प्राइसमा पोजिटिभ इम्प्याक्ट पार्छ। सो यसलाई हामी एसेट प्राइस च्यानल भनेर भन्छौँ। अर्को चाहिँ क्रेडिट अभाइलेबिलिटी च्यानल्स। क्रेडिट अभाइलेबिलिटी च्यानलले सिम्पली के भन्छ त भन्दा, इकोनोमीमा क्रेडिट अभाइलेबिलिटीको बाटो भएर चाहिँ मोनेटरी पोलिसीको चेन्जेसहरूले काम गर्छ। जस्तो इकोनोमीमा हामीहरूले क्रेडिट वृद्धि गर्ने खालको पोलिसी ल्यायौँ भने, जस्तो मनी सप्लाई वृद्धि गरेर जस्तो लिक्विडिटी बढाउने पोलिसी ल्यायौँ हामीले, सस्तो ब्याज दरमा बजारमा लिक्विडिटी टन्न छोड्ने खालको पोलिसी चेन्जेस ल्यायौँ भने यसले क्रेडिटको अभाइलेबिलिटी बढाउँछ। क्रेडिटको अभाइलेबिलिटी बढाउँछ। अथवा कोही पनि मान्छे ब्याङ्कमा गएर निराश भएर फर्किनु पर्ने, क्रेडिट पाइएन भनेर भन्नुपर्ने अवस्था यसले सिर्जना हुन दिँदैन। यसरी क्रेडिट सहज रूपमा उपलब्ध गराउने हो भने यसले इन्भेस्टमेन्ट र कन्जम्सन डिमान्ड वृद्धि हुन्छ, जसले एग्रिगेट डिमान्ड बढाउँछ र यसले अल्टिमेटली आउटपुट र इम्प्लोइमेन्टमा वृद्धि ल्याउँछ। सो यसलाई हामी क्रेडिट अभाइलेबिलिटी च्यानल भनेर भन्छौँ। अन्तमा एक्सपेक्टेसन च्यानल। एक्सपेक्टेसन च्यानलमा सिम्पली कसरी काम हुन्छ त, यदि हामीहरूले मोनेटरी पोलिसीमा परिवर्तनहरू ल्यायौँ, इम्पल्सेसहरू ल्यायौँ, मोनेटरी पोलिसी वृद्धि गऱ्यौँ भने यसले चाहिँ इकोनोमिक एजेन्ट्सहरूको एक्सपेक्टेसन चेन्ज गर्छ। जस्तो इकोनोमिक एजेन्ट्सहरूको एक्सपेक्टेसन चेन्ज हुन्छ। एक्सपेक्टेसन के हुनसक्छ त, मनी सप्लाई बढाएको कारणले गर्दाखेरि अब जग्गाको मूल्य बढ्छ भन्ने एक्सपेक्टेसन हुनसक्छ। अथवा मोनेटरी पोलिसीमा यस्तो यस्तो पोलिसी मेजर ल्याएको हुनाले सेयर मार्केट बढ्छ भन्ने एक्सपेक्टेसन हुनसक्छ। सो त्यो एक्सपेक्टेसनमा चेन्ज आउँछ।
सो एक्सपेक्टेसनमा चेन्ज आउँछ। एक्सपेक्टेसन चेन्ज हुनु भनेको के हो त, तिनीहरूले आफ्नो बिहेभियर चेन्ज गर्छन्। कसैले जग्गामा लगानी गर्छन्, कसैले इन्भेस्टमेन्ट। जस्तो ब्याज दर घट्छ भन्ने खालको पोलिसी चेन्जले एक्सपेक्टेसन चेन्ज हुनसक्छ, तिनीहरूले थप लगानी गर्न सक्छन्। यसले गर्दाखेरि एग्रिगेट डिमान्ड वृद्धि हुनसक्छ। एग्रिगेट डिमान्डमा वृद्धि भयो भने आउटपुट र इम्प्लोइमेन्टमा वृद्धि हुन्छ। यसरी एक्सपेक्टेसन च्यानलले सिम्पली इकोनोमीमा भएको जुन इकोनोमिक एजेन्ट्सहरू हुन्छन्, उपभोक्ता र उत्पादक, तिनीहरूको व्यवहारमा परिवर्तन ल्याउँछ र त्यो व्यवहारमा आएको परिवर्तनले कन्जम्सन र इन्भेस्टमेन्ट डिमान्ड बढ्ने वा घट्ने हुन्छ, जसले एग्रिगेट डिमान्ड बढ्ने वा घट्ने बनाउँछ र त्यसले आउटपुट र इम्प्लोइमेन्टमा पनि त्यही अनुसारले प्रभाव पार्छ। अब कुरो रहन्छ कुन च्यानल चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने। सो कुन च्यानल चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने कुरा हाम्रो इकोनोमीको फाइनेन्सियल सिस्टमको स्ट्रक्चर के छ, त्यसको विकासको अवस्था के छ, त्यसमा डिपेन्ड गर्छ। जेनरली विकसित देशहरूमा चाहिँ अब प्राइस च्यानलहरूले काम गर्छ। प्राइस च्यानल र क्वान्टिटी च्यानललाई हामीले कसरी छुट्याउँछ त? जस्तो प्राइस च्यानल भने के हो त, इन्ट्रेस्ट रेट एउटा प्राइस हो, एक्सचेन्ज रेट प्राइस हो। सो त्यो प्राइस च्यानल बढी इफेक्टिभ हुन्छ, किनकि विकसित देशको जुन फाइनेन्सियल मार्केट्सहरू हुन्छन् त्यो एकदमै विकसित हुन्छन्, एडभान्स फाइनेन्सियल मार्केट्सहरू हुन्छन्। जस्तो अमेरिकाकोमा फेडरल रिजर्भले ब्याज दर चेन्ज गर्ने बित्तिकै सबैतिर ब्याज दर चेन्ज हुन्छ, कन्जम्सन डिमान्ड चेन्ज हुन्छ, इन्भेस्टमेन्ट डिमान्ड चेन्ज हुन्छ। तर नेपालमा चाहिँ सेन्ट्रल ब्याङ्कले पोलिसी रेट चेन्ज गर्ने बित्तिकै त्यो मार्केट इन्ट्रेस्ट रेटमा रिफ्लेक्ट हुँदैन, किनकि फाइनेन्सियल मार्केट नेपालको फ्रेगमेन्टेड छ, लेस इन्टिग्रेटेड छ। त्यसो भएको हुनाले अब कुन च्यानल बढी इफेक्टिभ हुन्छ भन्ने सन्दर्भमा हामीहरू यहाँ के कुरामा फोकस गर्छौँ भने अल्प विकसित देशमा चाहिँ क्वान्टिटी च्यानल बढी इफेक्टिभ हुन्छ। क्वान्टिटी च्यानल भनेको चाहिँ जस्तो क्रेडिट अभाइलेबिलिटी हुनसक्छ भने प्राइस च्यानल चाहिँ विकसित देशमा बढी इफेक्टिभ हुन्छ। प्राइस च्यानलमा एक्सचेन्ज रेट हुनसक्छ, त्यस्तै इन्ट्रेस्ट रेट हुनसक्छ। अब हामीहरू विभिन्न स्कुल अफ थटका अनुसार यो ट्रान्समिसन मेकानिजमलाई डिभाइड गर्न सक्छौँ। जस्तो क्लासिकल थ्योरीले के भन्छ त भन्दा, क्लासिकल थ्योरीले इकोनोमी फुल इम्प्लोइमेन्टमा हुन्छ, त्यसो भए हुनाले मोनिटरी पोलिसीले इम्प्लोइमेन्ट आउटपुटमा चेन्ज ल्याउने भन्ने कुरै रहँदैन। इकोनोमी अलरेडी फुल्ली इम्प्लोइड हुने भएको हुनाले देयर इज नो क्वेसन अफ इन्क्रिजिङ आउटपुट एन्ड इम्प्लोइमेन्ट। सो त्यस्तो केसमा मोनिटरी पोलिसीको जुन ट्रान्समिसन मेकानिजम हुन्छ त्यो ट्रान्समिसन मेकानिजमले केही पनि प्रभाव पार्दैन आउटपुटमा, यसले खालि प्राइस लेभल वृद्धि गर्ने काम मात्रै गर्छ। सो प्राइस लेभल चाहिँ वृद्धि हुन्छ, आउटपुट र इम्प्लोइमेन्टमा केही पनि प्रभाव हुँदैन, कुनै पनि च्यानलले काम गर्दैन। किनेसियन भ्यू भनेको चाहिँ इन्ट्रेस्ट रेट मेकानिजम हो, इन्ट्रेस्ट रेट च्यानल हो। सो किनेसियन भ्यूको अनुसार इकोनोमीमा मनी सप्लाई वृद्धि गर्ने हो भने ब्याज दर घट्छ। अघि हामीले चित्रमा देखाएकै कुरा हो यो, मनी सप्लाई वृद्धि गर्ने हो भने ब्याज दर घट्छ, ब्याज दर घट्ने हो भने इकोनोमीमा चाहिँ इन्भेस्टमेन्ट डिमान्ड वृद्धि हुन्छ। इन्भेस्टमेन्ट डिमान्ड वृद्धि हुने हो भने यसले एग्रिगेट डिमान्ड बढाउँछ। एग्रिगेट डिमान्ड बढ्नु भनेकै के हो त, इकोनोमीमा आउटपुट बढ्नु। आउटपुट बढ्नको लागि इम्प्लोइमेन्ट बढ्नुपर्छ र यदि इकोनोमीमा चाहिँ सप्लाई पर्फेक्टली इलास्टिक छैन भने यसले प्राइस पनि बढाउँछ। सो जे भए पनि किनेसियन भ्यूले चाहिँ मोनेटरी पोलिसीले इन्ट्रेस्ट रेटको बाटो भएर काम गर्छ, इन्ट्रेस्ट रेटको बाटो भएर आउटपुट र इम्प्लोइमेन्टमा प्रभाव पार्छ भनेर भन्छ। तर किनेसियन भ्यूको पनि आफ्नो लिमिटेसन्स चाहिँ छ। किनेसियन भ्यूका अनुसार चाहिँ मोनेटरी पोलिसी रिसेसनको बेलामा चाहिँ काम गर्दैन, किनकि रिसेसनको बेलामा इन्ट्रेस्ट रेट एकदमै लो लेभलमा पुगिसकेको हुन्छ, त्यसलाई फर्दर घटाउन नसकिने कारणले गर्दाखेरि फर्दर यसले इन्ट्रेस्ट रेट घटाएर इन्भेस्टमेन्ट बढाउने भन्ने क्वेसन रहँदैन। त्यसो भएको हुनाले लिक्विडिटी ट्र्याप सिचुएसन भनिन्छ यसलाई। सो रिसेसनको बेला चाहिँ मोनेटरी पोलिसीले इन्ट्रेस्ट रेटको बाटो भएर काम गर्न सक्दैन भन्ने भ्यू चाहिँ किनेसियन स्कुलको छ। मोनेटरिस्ट स्कुलले चाहिँ डाइरेक्ट च्यानलबाट काम गर्छ भनेर भन्छ। सो यो भनेको सिम्पली के हो त भन्दा, इन्ट्रेस्ट रेटको बाटो भएर लामो बाटो भएर काम गर्दैन, डाइरेक्टली यदि हामीले मनी सप्लाई डाइरेक्टली बढाउने हो, इकोनोमीमा मनी सप्लाई बढाउने हो भने यसले यसको सिधै चाहिँ एग्रिगेट डिमान्डमा इम्प्याक्ट पर्छ। सो मनी सप्लाई वृद्धि गर्ने हो भने कन्जम्सन डिमान्ड बढ्छ, इकोनोमीमा इन्भेस्टमेन्ट डिमान्ड बढ्छ, जसले गर्दाखेरि एग्रिगेट डिमान्डमा सिधै वृद्धि हुन्छ। सो इनडाइरेक्ट बाटो हुँदैन, मनी सप्लाई वृद्धि हुने, त्यसपछि ब्याज दर घट्ने,
त्यसपछि बल्ल बढ्ने डिमान्ड भन्ने हुँदैन। मनी सप्लाई बढाउने बित्तिकै यसको इमिडिएट इम्प्याक्ट चाहिँ कन्जम्सन र इन्भेस्टमेन्टमा पर्छ। इमिडिएटली एग्रिगेट डिमान्डमा वृद्धि हुन्छ र इकोनोमीको आउटपुट र इम्प्लोइमेन्ट बढ्छ। यसलाई हामी डाइरेक्ट च्यानल भनेर भन्छौँ। अब एउटा न्यू क्लासिकल भ्यू छ। न्यू क्लासिकल भ्यूलाई हामी ऱ्यासनल एक्सपेक्टेसन स्कुल भनेर भन्छौँ। ऱ्यासनल एक्सपेक्टेसन हाइपोथेसिस भनेर भनिन्छ। न्यू क्लासिकल स्कुल भनेर पनि भनिन्छ। न्यू क्लासिकल स्कुलले पनि क्लासिकल स्कुलको जस्तै कुरा गर्छ। क्लासिकल स्कुलको जस्तै यसले मोनेटरी पोलिसीको इम्प्याक्ट हुँदैन, यसको प्राइसमा मात्रै इम्प्याक्ट हुन्छ भनेर भन्छ। सो यसलाई हामीहरू सिम्पली कसरी व्याख्या गर्न सक्छौँ भने इकोनोमीमा यो एग्रिगेट सप्लाई कर्भ चाहिँ पर्फेक्टली इनइलास्टिक हुने भएको भएर हामीहरूले इकोनोमीमा एग्रिगेट डिमान्ड बढाउने हो भने पनि यसको असर केही पनि रहँदैन। सो यसको असर खालि प्राइस लेभलमा मात्रै पर्छ, आउटपुट र इम्प्लोइमेन्टमा पर्दैन। सो इकोनोमीमा हामीहरूले मनी सप्लाई वृद्धि गर्ने हो भने पनि यसको असर चाहिँ आउटपुट र इम्प्लोइमेन्टमा पर्दैन। आउटपुट चाहिँ यतापट्टि छ, प्राइस चाहिँ यतापट्टि छ। सो आउटपुट जहाँको त्यहीँ रहन्छ। सो यसको अर्थ के हो भने मोनेटरी पोलिसी सर्ट रनमा इफेक्टिभ हुँदैन, लङ रनमा त इफेक्टिभ हुने कुरै भएन, सर्ट रनमा पनि हुँदैन। अर्थात् मोनेटरी पोलिसीको कुनै पनि च्यानलले आउटपुट वृद्धि गर्न सक्दैन। मोनेटरी पोलिसी न्युट्रल हुन्छ सर्ट रनमा पनि। अब यसमा एउटा अर्को पोइन्ट पनि छ। ऱ्यासनल एक्सपेक्टेसन हाइपोथेसिसका अनुसार अब मोनेटरी पोलिसी कामै नलाग्ने चाहिँ होइन। सो मोनेटरी पोलिसी कतिखेर काम लाग्छ त भन्दा जतिखेर मोनेटरी पोलिसी प्री अनाउन्स्ड फर्ममा आउँदैन त्यतिखेर चाहिँ यो इफेक्टिभ हुन्छ। अर्थात् मोनेटरी पोलिसी यदि सरप्राइजको रूपमा आयो भने चाहिँ मोनेटरी पोलिसी इफेक्टिभ हुन्छ भन्ने निष्कर्ष यो स्कुलको। त्यसो भएको हुनाले यदि मोनेटरी पोलिसी पब्लिस भयो, सबैले थाहा पाए कि मोनेटरी पोलिसीले यो गर्दैछ भन्ने थाहा पाए भने, अथवा तिनीहरूले एक्सपेक्ट गर्न सके पर्फेक्टली यो मोनेटरी पोलिसीले मनी सप्लाई बढाएको कारणले यस्तो हुन्छ भनेर एक्सपेक्ट गर्न सके भने त्यो चाहिँ मोनेटरी पोलिसी इफेक्टिभ हुँदैन, ट्रान्समिसन च्यानलले काम गर्दैन। तर मोनेटरी पोलिसीले सरप्राइजको रूपमा काम गर्यो, कसैले एक्सपेक्ट गर्न नसक्ने गरेर सरप्राइजको रूपमा एक्कासी नयाँ इन्स्ट्रुमेन्ट ल्यायो, नयाँ पोलिसी एक्सन्सहरू लियो भने त्यस्तो एक्सन्सले मात्रै काम गर्छ। त्यस्तो एक्सनले डाइरेक्टली एग्रिगेट डिमान्ड वृद्धि गर्न सक्छ र त्यस्तो बेला प्रभावकारी हुन्छ मौद्रिक नीति भनेर यो स्कुलले भन्छ। अब इम्पेरिकल स्टडिजको कुरा गर्दाखेरि धेरै जस्तो इम्पेरिकल स्टडिजहरूले के देखाएका छन् भने विकासोन्मुख देशहरूमा र अल्प विकसित देशहरूमा चाहिँ क्रेडिट च्यानल बढी प्रभावकारी हुन्छ भन्ने निष्कर्ष दिएका छन्। जस्तो इभन आइएमएफले गरेको स्टडीले पनि के देखाउँछ त भन्दा क्रेडिट च्यानल अथवा क्रेडिट अभाइलेबिलिटी च्यानल भनेर जुन भन्यौँ हामीहरूले, त्यो क्रेडिट अभाइलेबिलिटी च्यानल चाहिँ बढी इफेक्टिभ हुन्छ। सो हाम्रो जस्तो विकसित बजार नभएको ठाउँमा चाहिँ क्रेडिट च्यानल चाहिँ बढी प्रभावकारी हुन्छ, किनकि मार्केट विकसित नहुनुको अर्थ के हो त इन्ट्रेस्ट रेटसँग चाहिँ डिमान्ड सेन्सिटिभ हुँदैन। जस्तो अहिले हामीहरू एउटा इक्जाम्पल लिन्छौँ, जस्तो नेपालमा अब चाहेको मान्छेले क्रेडिट पाएकै छैन। सपोज मानौँ कि क्रेडिट कन्स्ट्रेन्ट छन् इकोनोमीको फार्मर्सहरू, प्रोड्युसर्सहरू। सो यस्तो केसमा मान्छेले कर्जा पाएकै छैनन् भने अब चाहिँ सपोज इकोनोमीमा के गर्यो त, अब सपोज मानौँ कि इकोनोमीमा टाइटेनिङ गर्थ्यो, अर्थात् मनी सप्लाई घटाइदियो। सो यस्तो केसमा इन्ट्रेस्ट रेट वृद्धि हुन्छ। अब इन्ट्रेस्ट रेट 2% पोइन्टले बढे पनि यदि गाउँको नपाएको मान्छेले चाहिँ यो कर्जा भयो, गाउँमा ब्याङ्कको शाखा गयो, कहिले पनि कर्जा लिनै पाएका थिएनन् भने यो 2% वृद्धि हुँदाखेरि पनि यिनीहरूले कर्जा लिन्छन्। सो च्यानलको अनुसार के हुनुपर्ने हो त, मनी सप्लाई टाइट गरेको कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ वृद्धि हुन्छ। इन्ट्रेस्ट रेट वृद्धि भएपछि इन्भेस्टमेन्ट घट्नुपर्ने हो। तर यिनीहरूले पहिला कर्जा नपाएको कारणले गर्दाखेरि अब यिनीहरूले कर्जा लिन सक्छन्। किन कर्जा लिन सक्छन् त भन्दा पहिला यिनीहरूले चाहिँ लघुवित्तबाट लिइराखेका थिए, एमएफआइजबाट अथवा सहकारीबाट लिइराखेका थिए, जहाँ चाहिँ 12-20-25% ब्याज परिराखेका थियो। सपोज 20% ब्याज तिरिराखेका थिए। अब ब्याङ्कको ब्याज दर वृद्धि भयो, 8%बाट 10% भयो भने यिनीहरू सबैले ब्याङ्कबाट कर्जा लिन्छन्। हुनुपर्ने चाहिँ के हो त भन्दा ब्याङ्कको ब्याज दर 8बाट 10 हुँदाखेरि इन्भेस्टमेन्ट घट्नुपर्ने हो। तर यिनीहरूले पहिला ब्याङ्कबाट कर्जा लिन नपाएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ यो सेक्टरबाट यो सेक्टरमा सिफ्ट हुन्छन् र इन्भेस्टमेन्ट झन् वृद्धि भएर जान्छ घट्नुको साटो।
यसरी विकसनोन्मुख देशहरूमा जहाँ चाहिँ क्रेडिट कन्स्ट्रेन्ट्सको स्थिति छ, क्रेडिट नपाएको स्थिति छ, त्यस्तो केसमा ब्याज दरसँग मान्छे खासै त्यति केयर गर्दैन। कर्जा प्राप्त भयो भने जतिसुकै ब्याज दर होस् उसले लिने अवस्था रहन्छ। सो नेपालको केसमा पनि केही स्टडिजहरू भएका छन् र त्यो स्टडिजहरूले पनि के निष्कर्ष निकालेका छन् भन्दा नेपालमा पनि ब्याङ्क लेन्डिङ च्यानलले वा क्रेडिट च्यानलले चाहिँ एउटा पावरफुल च्यानलको रूपमा काम गर्छ। अरू इन्ट्रेस्ट रेट च्यानलहरू खासै धेरै प्रभावकारी हुँदैन। अब ट्रान्समिसन मेकानिजम कुन चाहिँ प्रभावकारी हुने भन्ने कुरा विभिन्न चिजमा डिपेन्ड गर्छ। जस्तो इकोनोमीको स्ट्रक्चर कस्तो खालको छ, इकोनोमीको विकासको अवस्था कस्तो छ, त्यस्तै गरेर फाइनेन्सियल सेक्टरको अवस्था कस्तो छ, फाइनेन्सियल मार्केटहरू कति डेभलप भएको छ, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको अभाइलेबिलिटी छ कि छैन इकोनोमीमा, जस्तो डेट मार्केट, इक्विटी मार्केट, जस्तो एसेट च्यानलले काम गर्नको लागि के हुनु पर्यो त, इक्विटीमा कन्ज्युमरले इक्विटी होल्ड गरेको हुनु पर्यो, सेयर होल्ड गरेको हुनु पर्यो, बोन्ड होल्ड गरेको हुनु पर्यो, अनि त्यसको मूल्य घटबड हुने हो, अनि काम गर्ने हो त्यो च्यानलले। त्यसै गरेर अब स्टेट अफ द इकोनोमीमा पनि के पर्न सक्छ त भन्दा, अब यदि डेभलपिङ इकोनोमी हो वा अन्डर डेभलप इकोनोमी हो भने क्यापिटल मार्केट चाहिँ एकदमै प्रिमेच्योर अवस्थामा हुनसक्छ, अल्प विकसित अवस्थामा। त्यस्तो बेलामा अब इन्ट्रेस्ट रेटले खासै काम गर्दैन, इन्ट्रेस्ट रेट मेकानिजमले। त्यसै गरेर इकोनोमीमा रेगुलेटरी मेजर्सको अवस्था कस्तो छ, डाइरेक्टेड क्रेडिट, ब्याज दर चाहिँ कसरी डिटरमाइन हुन्छ, ब्याज दर फ्री मार्केटमा डिटरमाइन हुन्छ कि लिमिटेड एरियामा मात्रै छ कि क्रेडिटको मार्केट। त्यस्तै गरेर मोनिटरी पोलिसी फ्रेमवर्क चाहिँ कुन छ, इन्फ्लेसन टार्गेटिङ छ अथवा एक्सचेन्ज रेट टार्गेटिङ छ, कस्तो खालको फ्रेमवर्क छ, त्यसमा टार्गेट केलाई लिइन्छ, इन्टरमिडिएट टार्गेट केलाई लिइन्छ, गोल चाहिँ के हो मोनिटरी पोलिसीको, त्यसमा पनि डिपेन्ड गर्ने हुन्छ। भने इकोनोमीले लिएको फरेन एक्सचेन्ज रिजार्भ, अघि हामीले कुरा गऱ्यौँ कि एक्सचेन्ज रेट च्यानलले काम गर्नको लागि दुईवटा चिज हुनुपर्छ। एउटा इकोनोमीको एक्सचेन्ज रेट चाहिँ फ्लोटिङ सिस्टममा हुनुपर्छ, फ्री एक्सचेन्ज रेट हुनुपर्छ, मार्केट डिटरमाइन्ड। अर्को चाहिँ क्यापिटल रेस्ट्रिक्सन्सहरू हुनुहुँदैन, क्यापिटल फ्लोज चाहिँ फ्री हुनुपर्छ। सो यदि यो छैन भने चाहिँ एक्सचेन्ज रेट च्यानलले काम गर्दैन। सो यो पनि एउटा इम्पोर्टेन्ट डिटर्मिनेन्ट। त्यसै गरेर फिस्कल पोलिसीको डोमिनेन्स कति छ त त्यसले पनि डिटरमाइन गर्ने हुन्छ। सो यी विभिन्न फ्याक्टर्सहरूले इकोनोमीमा कुन चाहिँ ट्रान्समिसन मेकानिजम बढी चाहिँ प्रभावकारी हुने भन्ने कुरा निर्धारण गर्छ। अब मोनिटरी पोलिसीको लागि ट्रान्समिसन मेकानिजम किन चाहिँ इम्पोर्टेन्ट हुन्छ त भन्दा, मोनिटरी पोलिसीको अल्टिमेट अब्जेक्टिभ भनेको चाहिँ इकोनोमीमा स्टेबिलिटी मेन्टेन गर्ने एउटा हो भने अर्को चाहिँ इकोनोमीमा ग्रोथ र इम्प्लोइमेन्ट प्रमोट गर्ने हो। सो ग्रोथ र इम्प्लोइमेन्ट प्रमोट गर्नको लागि कुन च्यानल बढी प्रभावकारी हुन्छ भन्ने कुरा थाहा भयो भने अनि त्यसमा फोकस हुने। त्यसो भएको हुनाले ट्रान्समिसन च्यानललाई प्रभावकारी बनाउन सकियो भने इकोनोमीमा मोनिटरी पोलिसी चेन्जेसको जुन इम्प्याक्ट हुन्छ त्यो इम्प्याक्ट चाहिँ सजिलैसँग अनुमान गर्न सकिन्छ। जस्तो आर्थिक वृद्धि 3%ले बढाउनको लागि कति इम्पल्स दिनुपर्छ त मोनिटरी पोलिसीमा, त्यो कुरा अनुमान गर्न सकिने हुन्छ। त्यसो भएको हुनाले कुनै पनि इकोनोमीमा कुन चाहिँ च्यानल बढी प्रभावकारी छ, कहाँबाट चाहिँ असर सजिलोसँग ट्रान्समिट हुन्छ, इफेक्टिभली ट्रान्समिट हुन्छ भन्ने कुरा थाहा पाउन पोलिसी मेकर्सलाई चाहिँ बढी इम्पोर्टेन्ट छ। अब नेपालको सन्दर्भमा प्रत्येक ट्रान्समिसन च्यानलले हामीले इभ्यालुएट गर्ने हो भने अब इन्ट्रेस्ट रेट च्यानल चाहिँ नेपालमा त्यति प्रभावकारी हुन सक्दैन, किनकि नेपालको फाइनेन्सियल मार्केट त्यति इन्टिग्रेटेड छैन, डेभलप छैन। त्यो कुरा हामी कहाँबाट देख्न सक्छौँ भने नेपालमा सर्ट टर्म इन्ट्रेस्ट रेट र लङ टर्म इन्ट्रेस्ट रेटको मुभमेन्ट चाहिँ एकदमै त्यसको कोरिलेसन मुभमेन्ट चाहिँ एकदमै कमजोर छ। सर्ट टर्म इन्ट्रेस्ट घटेको बेला पनि लङ टर्म इन्ट्रेस्ट बढिरहेको हुन्छ, सर्ट टर्म इन्ट्रेस्ट रेट बढेको बेला पनि लङ टर्म इन्ट्रेस्ट कन्स्ट्यान्ट हुन्छ। सो यसको अर्थ के हो भने यदि फाइनेन्सियल मार्केट डेभलप छैन भने ब्याज दरलाई निर्धारण गर्ने तत्त्वहरू मार्केट भन्दा पनि बाहिरका बढी फोर्सेसहरू बढी हुन्छन्। त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट च्यानलले चाहिँ प्रभावकारी रूपमा काम गर्न सक्दैन। जस्तो अब जस्तो हामीले अहिलेको केसमा पनि हेर्ने हो भने नेपालमा सर्ट टर्म इन्ट्रेस्ट रेट चाहिँ एकदमै कम छ अहिले,
सर्ट टर्म इन्ट्रेस्ट रेट चाहिँ अब 0.5 भन्दा तल छ इन्टरब्याङ्क रेट हो सर्ट टर्म इन्ट्रेस्ट रेट सपोज। सो यो चाहिँ 0.5 भन्दा कम छ। तर लङ टर्म इन्ट्रेस्ट रेटमा यति ठुलो गिरावट आएको छैन। सर्ट टर्म इन्ट्रेस्ट रेट चाहिँ 5-6% घटेर 0.5% भन्दा मुनि आइसक्यो। तर लङ टर्म इन्ट्रेस्ट रेटमा त्यति ठुलो गिरावट आएको छैन। यो भनेको चाहिँ फाइनेन्सियल मार्केटको इन्टरलिङ्केज कमजोरी हो। त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट च्यानल चाहिँ बढी प्रभावकारी हुँदैन। अब यो कहिले गएर प्रभावकारी हुन्छ त भन्दा भोलि जतिखेर चाहिँ नेपालमा फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू फाइनेन्सियल मार्केट डेभलप भएर जान्छ, जति फाइनेन्सियल ट्रान्जेक्सन गर्ने पार्टीहरू इन्टरलिङ्केजेस हुन्छ, सर्ट टर्म मार्केट चाहिँ विकसित हुन्छ, सर्ट टर्म मार्केटमा पार्टिसिपेसन चाहिँ वृद्धि हुन्छ सबै ब्याङ्क वित्तीय संस्थाको इन्डिभिजुअल्सहरूको, त्यतिखेर चाहिँ इन्ट्रेस्ट रेटसँग हामीहरू अलिक बढी सेन्सिटिभ हुन्छौँ र त्यसले काम गर्छ। एक्सचेन्ज रेट च्यानलको कुरा अघि गरिसके। नेपालमा कन्भेन्सनल पेग एक्सचेन्ज रेट सिस्टम भएको हुनाले र क्यापिटल मुभमेन्ट्सहरू रेस्ट्रिक्ट गरिएको हुनाले मौद्रिक नीतिले एक्सचेन्ज रेटलाई प्रभावित पार्न सक्दैन र एक्सचेन्ज रेटले एक्सपोर्ट बढाउने घटाउने काममा एक्सचेन्ज रेट चेन्ज गरेर त्यो बाटो एक्सपोर्ट बढाउने इम्पोर्ट घटाउने काम चाहिँ मौद्रिक नीतिले गर्न सक्दैन। एसेट प्राइस च्यानलले काम गर्छ अब, तर धेरैको चाहिँ क्यापिटल मार्केटमा एक्सेस नभएको हुनाले धेरैसँग सेयर बोन्ड छैन नेपालमा। तर पनि जग्गा धेरै जस्तोले होल्ड गर्छन्। मौद्रिक नीतिले घर जग्गाको भाउ बढाउने, एसेटको भाउ बढाउने, इक्विटीको भाउ बढाउने कारणले गर्दाखेरि यसले एग्रिगेट डिमान्डमा वृद्धि ल्याउन सक्छ र फर्मको पनि इन्भेस्टमेन्ट डिमान्डमा वृद्धि ल्याउन सक्छ। केही हदसम्म चाहिँ यो एसेट प्राइस च्यानलले काम गर्छ। अनि सबैभन्दा प्रभावकारी च्यानल चाहिँ क्रेडिट अभाइलेबिलिटी च्यानल हो। अघि पनि हामीले भन्यौँ कि नेपालमा क्रेडिट कन्स्ट्रेन्ट्सको अवस्था छ, अर्थात् गाउँको साउ महाजनबाट 36% 40%मा ब्याजमा कर्जा लिइराखेको अवस्था छ। त्यस्तो बेला मान्छेले ब्याङ्कको कर्जा पायो भने ब्याज दर हेर्दैनन् ब्याङ्कको, किनकि साउ महाजनबाट कर्जा लिँदाखेरि तिर्नुपर्ने ब्याज दर भन्दा त धेरै कम छ। सो यसको अर्थ के हो भने यदि साउ महाजनबाट कर्जा लिएको मान्छेले ब्याङ्कबाट कर्जा पायो भने ब्याज दर बढ्यो भने झन् बढी कर्जा लिन्छ। सो ब्याज दरसँग उसको डिमान्ड सेन्सिटिभ हुँदैन किनकि क्रेडिट कन्स्ट्रेन्ट्स। सो यसो भएको हुनाले नेपालमा मौद्रिक नीतिले चाहिँ क्रेडिट अभाइलेबिलिटी वृद्धि गरेर इकोनोमीमा सबै टार्गेटहरू पुरा गर्ने लक्ष्य राख्छ। जस्तो इम्पोर्ट घटाउनु पर्यो भने क्रेडिट टाइट गर्ने, उत्पादन वृद्धि गर्नको लागि कृषि क्षेत्रमा जाने कर्जामा ब्याज दर कटौती गर्ने भन्दा पनि एक्सेस कसरी पुर्याउने त्यसमा चाहिँ बढी फोकस गर्छ। त्यस्तै एसएमईको लागि दिने ब्याज दर कटाउनुभन्दा अगाडि पहिला एसएमईलाई कर्जामा एक्सेस कसरी दिलाउने, क्रेडिट एक्सेस चाहिँ कसरी दिलाउने रुरल एरियामा फाइनेन्सियल एक्सेस वृद्धि गरेर त्यसमा बढी फोकस गर्छ र यसले बढी काम गर्छ। सो क्रेडिट कन्स्ट्रेन्ट अवस्थामा चाहिँ क्रेडिट च्यानल, यसलाई क्वान्टिटी च्यानल भनेर पनि भन्छौँ हामी, किनकि यसले क्रेडिटको क्वान्टिटी कसरी पुर्याउने त्यहाँ भन्नेमा फोकस गर्छ। यसले चाहिँ बढी काम गरिराखेको हुन्छ। र एक्सपेक्टेसन च्यानलले जुनसुकै इकोनोमीमा पनि काम गर्छ नै र नेपालमा पनि गर्छ। तर पनि हामीहरूको यो इन्फर्मेसन स्ट्रक्चर चाहिँ स्मुथ नहुन्जेलसम्म, अर्थात् मोनिटरी पोलिसीले बोलेको कुरोहरू सबै कन्ज्युमरले, सबै इन्भेस्टर्सहरूले सजिलै त्यो सूचनामा सजिलै पहुँच प्राप्त गर्ने, त्यो सूचनालाई बुझ्ने त्यस्तो अवस्था नआएसम्म एक्सपेक्टेसन च्यानलले चाहिँ धेरै काम गर्दैन। यसो नेपालको केसमा अब यो जुन इन्फर्मेसन सिस्टम छ त्यो इन्फर्मेसन सिस्टम स्मुथ छैन। यसलाई हामी एसिमेट्रिक भनेर भन्छौँ। एसिमेट्रिक भनेको के त, सर्टेन सेक्सनले चाहिँ त्यो इन्फर्मेसन पाउने, अरूले इन्फर्मेसन नपाउने, जसले गर्दाखेरि एग्रिगेटमा सबैको एक्सपेक्टेसन चेन्ज हुन पाउँदैन। अब यो चाहिँ मुलुकको कम्युनिकेसन सिस्टम विकसित हुँदै गयो भने एक्सपेक्टेसन च्यानलले बढी काम गर्छ। जस्तो अब विकसित देशमा फेडरल रिजर्भ ब्याङ्कले अथवा फेडरल ब्याङ्क युएसएले लिएको डिसिजन चाहिँ धेरैजसो कन्ज्युमरको लागि इम्पोर्टेन्ट डिसिजन हुन्छ भने नेपालमा अब सेन्ट्रल ब्याङ्कले पोलिसी रेट कटौती गर्यो, सिआरआर कटौती गर्यो भन्ने त्यो धेरैको लागि इन्ट्रेस्टको विषय हुँदैन, किनकि त्यो सूचनामा पहुँच छैन, त्यो सूचना बुझ्न सक्ने क्षमता छैन। सो एक्सपेक्टेसन च्यानल प्रभावकारी भए तापनि यो अरू देशको तुलनामा कम प्रभावकारी हुन्छ किनकि हाम्रो इन्फर्मेसन सिस्टम चाहिँ एसिमेट्रिक छ। सो अर्को भिडियोमा हामीहरू
मौद्रिक नीतिको प्रभावकारितालाई कसरी मेजर गर्ने र नेपालको सन्दर्भमा मौद्रिक नीति प्रभावकारी छ कि छैन भन्ने कुरा चर्चा गर्छौँ।